हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अप्लाइड केमिस्ट्रीमा एउटा इम्पोर्टेन्ट टपिक जसमा आजको क्लासमा हामी के डिस्कसन गर्छौं भने म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइड बाइ डायफ्राम प्रोसेसबाट हामी यसमा आजको क्लासमा डिस्कसन गर्छौं र यसमा हामीले नेल्सन सेल भनेको के हो त्यो कुरालाई पनि आज हामी डिटेलमा बुझ्न कोसिस गर्छौं. ओके, सो दैट इज द वान अफ द इम्पोर्टेन्ट टपिक इन केस अफ क्लास 11. क्लास 11 को जति पनि केमिस्ट्री पढ्दै हुनुहुन्छ त्यसमा हाम्रो एप्लाइड केमिस्ट्रीको लास्टमा हाम्रो म्यानुफ्याक्चर फ्लोसिट डायग्रामहरु दिएको छ. त्यो टपिकबाट तपाईहरुले यो हेर्न सक्नुहुन्छ यसमा. सो मैले बोर्डमा फिगर बनाएर राखिसकेको छु. तपाईहरुले बोर्डको फिगरलाई एकचोटी राम्रोसँग एनालाइसिस गर्नुस् र त्यसपछि एकदम मजाले हामी यसको एक्सप्लेनेसन्समा हेर्दै जान्छौं. ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु. टपिकमा हाम्रो आज के छ म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइड बाइ diaphragm process. Okay, let's start. अब हेर्नुस्, सपोज फिगर हेरिरहेको छौं हामीले. फिगरको फर्स्ट केसमा के दिएको छ भने बाइ प्रोडक्ट क्लोरिन दिएको छ, स्याचुरेटेड ब्राइन राखिरहेको छ. ब्राइन भनेको एउटा सल्युसन हो हाम्रो चाहिँ. अब यसमा हामीसँग के छ भने बाइ प्रोडक्ट्सहरु जति पनि फर्मेसन भइरहेको हुन्छ यसमा चाहिँ त्यो बाइ प्रोडक्ट्सलाई हामीले के गर्छौं भने एक्जिट आउट गरिदिन्छौं. भनेको बाइ प्रोडक्ट्सलाई बाहिर निकाल्दिन्छौं हामीले, किनकि जुनसुकै बाइ प्रोडक्ट भएको ग्यासेसहरु यदि सेल भित्र बसिराख्यो भने त्यति बेला हाम्रो के हुन्छ भने त्यसमा अननेसेसरी प्रोडक्ट्सहरु बाइ प्रोडक्ट्सहरु आउने चान्सेस बढी हुन्छ. त्यसकारणले गर्दाखेरि यदि ग्यासेसहरु बाइ प्रोडक्टको रूपमा निस्किरहेको छ भने हामीले त्यसलाई के गर्छौं भने त्यसलाई निकाल्दिन्छौं. त्यसमा डाइल्युट NaOH प्लस ब्राइन राख्छौं हामीले. एन्ड देन आफ्टर हामीसँग परमेबल एस्पेटोसहरु छ. त्यसपछि स्टील मेस क्याथोड र एनोडको कम्बिनेसन्सहरु राखेका छौं. ग्रेफाइट पनि हामीले यसमा युज गरेको छौं. यहाँसम्म फिगर पहिला राम्रोसँग बुझ्नु. NaCl हामीले यसमा राखिरहेको छौं भनेपछि पक्कै पनि NaCl मा आयोनाइजेसन भइरहेको छ. हाम्रो वाटर पनि छ हामीसँग. दैट मिन्स एक्व सोलुसन अफ NaOH हामीले यसमा युज गरिरहेको छौं भनेपछि Na र Cl भनेको दुईटा चाहिँ के हुन्छ, ब्रेक हुन्छ. यसमा चाहिँ दुईटाको आयन्समा सेपरेट हुन्छ, किनकि हामीलाई के थाहा छ भने NaCl इज अ आयोनिक कम्पाउन्ड. यस, आयोनिक कम्पाउन्ड छ भने यो दुईटा के हुन्छ, ब्रेक आउट हुन्छ. आयोनिक कम्पाउन्ड ब्रेक भएर के हुन्छ, यसको रेस्पेक्टिभ आयन्समा के हुन्छ, यो कन्भर्ट हुन्छ हाम्रो. क्लियर यहाँसम्म? ल, अब हेर्नुस् न, थोरै यसमा के लेखेको छ भने सोडियम हाइड्रोक्साइड इज कमनली नोन एज कास्टिक सोडा. हामीलाई सबैलाई थाहा छ कास्टिक सोडा भनेको सोडियम हाइड्रोक्साइड हो भनेर. म्यानुफ्याक्चर कसरी गरिन्छ भने इलेक्ट्रोलाइसिस अफ ब्राइन सोलुसनबाट हामीले के गरिन्छ, यसलाई इलेक्ट्रोलाइसिस गरिन्छ हामीले चाहिँ. अब यो केसमा हामीले के देखिरहेको छ भने इलेक्ट्रोलाइटिक सेल हामीले यसमा किन चुज गर्यो भने इन द प्रेजेन्स अफ मर्करी. विथ रेस्पेक्ट टु मर्करी के हुन्छ भने मर्करी यदि इन्भाइरोमेन्टमा गयो भने हाइली पोइजनस हुन्छ. सो हाइली पोइजनस छ भने हामीले पोइजनसलाई त युज गर्नु भएन. यदि इक्जाम्पलको लागि हामीले हेर्ने हो भने एकचोटि हाम्रो इन्डियाको भोपाल भन्ने ठाउँमा भोपाल ग्यासको ट्रेजेडी भएको थियो. त्यसमा आइसोसाइनेटको लिकेज भएको थियो. भनेको त्यति बेला स्टार्टिङमा थाहा भएन, तर मान्छेहरू धेरै मर्यो त्यति बेला चाहिँ. यो कुरा पनि ख्याल गर्ने है त. सो त्यस कारणले गर्दाखेरि यदि हामीले कुनै पनि बल्कमा हामीले केही चिजको प्रोडक्सन गरिरहेको छ भने हामीले के कुराको पनि ख्याल गर्नुपर्छ भने इन्भाइरोमेन्टमा यदि हामीले एक्सपोज गरिदियो भने इन्भाइरोमेन्टमा ह्युमन बिङ्सलाई असर पर्नु भएन. नट ओन्ली ह्युमन बिङ्स, एक्वेटिक एज वेल एज टेरेस्ट्रियल एनिमल्सहरु, प्लान्ट्सहरु जति पनि छ तिनीहरूलाई अफेक्ट गर्नु चाहिँ भएन. हाम्रो मेन पर्पस यो हुनुपर्छ हाम्रो इन्डस्ट्री लेभलमा भने. सो हाम्रो के हुन्छ भने मर्करीलाई युज गर्यो भने यो केसमा चाहिँ यो के हुन्छ, हजार्ड. यसले के गर्छ भने एउटा इन्भाइरोमेन्टमा इम्प्याक्ट देखाउँछ, केही न केही नराम्रो इम्प्याक्ट देखाउँछ. त्यस कारणले गर्दाखेरि मर्करी हामीले नर्मली युज गर्दैन यसमा. ठिक छ, अब यसको केमिकल रियाक्सन्सहरु हामी डिस्कस गर्दैछौँ. ओके, सो यसमा अब हेर्ने के भने अब हामीले यसमा के गरिरहेको छौँ भने जुन हामीसँग एउटा सिम्पल रियाक्सन छ त्यो रियाक्सनलाई मैले लेख्न खोजिरहेको छु. यदि हामीले हाइड्रोलाइसिस गर्यो, जस्तै ब्राइन सोलुसन हामीले युज गरिरहेको छौँ. ब्राइन सोलुसन भनेको कसलाई भनिन्छ भने यो भनेको एक्व सोलुसन अफ, अघि भर्खर मैले भने एक्व सोलुसन अफ यदि हामीले NaCl राखिरहेको छ भने द्याट इज कल्ड द ब्राइन सोलुसन, राइट. सो NaCl मा हामीले हेर्यौँ भने यसमा हाम्रो के हुन्छ भने NaCl आफैमा के हुन्छ, ब्रेकआउट हुन्छ. भनेको एक्व सोलुसनको प्रेजेन्समा एक्व सोलुसन अफ NaCl लाई नै हामीले के भनिन्छ, द्याट इज कल्ड ब्राइन सोलुसन. सो Na+ Cl- मा कन्भर्ट भयो. फर्स्ट अफ अल केसमा यदि स्टेप अफ रियाक्सन्सहरु हेर्ने हो भने क्लोरिन के हुन्छ भने क्लोरिन दुईटा क्लोरिन हुन्छ हाम्रो. दुईटा क्लोरिनमा दुईटा इलेक्ट्रोन निस्क्यो भने हाम्रो के भन्छ यसमा भने यसले Cl2 ग्यास बनाउँछ. फर्स्ट केसमा
र त्यसपछि हामीसँग के पनि हुन्छ भने वाटर पनि हुन्छ। वाटरले के गर्छ भने दुईटा इलेक्ट्रोन गेन गरेर यसले के गराउँछ भने H2 प्लस OH माइनस को यसमा फर्मेसन गरिदिन्छ, राइट। सो यदि हामीले ओभरअल रियाक्सन्सहरु यसमा हेर्यौं भने ओभरअल रियाक्सन्स हामीले यसमा हेर्दियौं भने हाम्रो के हुन्छ भने हामीसँग NaCl छ र हामीसँग वाटर पनि छ। सो यसलाई यदि हामी हेर्यौं भने यसमा के भन्छ भने NaOH त फर्मेसन हुने नै भयो, H2 पनि फर्मेसन हुने भयो, Cl2 पनि फर्मेसन हुने नै भयो हामीसँग। सो यो चाहिँ हाम्रो के हुन्छ भने ओभरअल यसमा रियाक्सन्सहरु आउँछ। सो यसमा जति पनि साइड रियाक्सन्सहरु आइराको हुन्छ, सपोज हामीसँग के छ भने क्लोरिन माइनस आयन्स यतिकै बसिराको छ यसमा, त्यसपछि OH माइनस आयन पनि हामीसँग देखेकै छौं। भनेको यो केसमा यदि यो दुईटालाई हामीले देखिराछ भने यसमा के हुन्छ भने अननेसेसरी प्रोडक्ट्सहरु आउने चान्सेस बढी हुन्छ। यसमा हामीले अननेसेसरी प्रोडक्टबाट अभोइड गर्नको लागि हामीले यसमा सेल युज गर्छौं, दैट इज कल्ड नेल्सन सेल। सो नेल्सन सेलको एक्सप्लेनेसन हामी यसमा हेर्दै जान्छौँ अब चाहिँ, ओके। र पहिलो केसमा चाहिँ फिगर चाहिँ राम्रोसँग बुझ्नुपर्छ। फिगर बुझ्यो भने त्यसपछि हामी क्लियरली सबै कुराहरु यसमा बुझ्छौं, ओके। ठीक छ। यहाँसम्म हामीले अघि भर्खर के डिस्कस गर्यौं भने यसमा चाहिँ सोडियम हाइड्रोक्साइडलाई हामीले कमनली के भन्न सक्छौं यसमा भने कास्टिक सोडा भन्न सक्छौं। हामीले कास्टिक सोडा हामीले यसलाई भन्न सक्छौं। नर्मली यसलाई हामीले के गर्छौं भने इलेक्ट्रोलाइसिस अफ ब्राइन को सोल्युसन जुन देखिरहेको छ हामीले भनेको डाइल्युट NaOH प्लस ब्राइनलाई हामीले के गर्छौं भने यसमा चाहिँ मिक्स गरेर यसमा Na प्लस को सोल्युसन निकालेर हुन्छ, OH माइनस को सोल्युसन यसमा हुन्छ। र यो साइडमा हेर्यो भने 12% NaOH र 16% NaCl फर्मेसन भइरहेको हुन्छ, जुन चाहिँ हामीले नर्मली के भन्छौं भने यसमा कन्सन्ट्रेसन र यसमा कन्सन्ट्रेट बनिरहेको हुन्छ भनेर हामीले यसलाई भन्न सक्छौं। ठीक छ। यहाँसम्म क्लियर भइराछ? ल मैले यसलाई अलिकति साइडमा लेखेँ। अनि अब चाहिँ यसमा मैले के लेख्न खोजिरहेको छु भने यसको रियाक्सन्सहरु अघि भर्खर लेखेँ तर फेरि रिपिट गरिदिन्छु मैले। जस्तै एनोडको साइडमा के हुन्छ भने यसमा चाहिँ एनोडको साइडमा क्लोरिन माइनस के हुन्छ, दुईटा इलेक्ट्रोन के गर्छ यसले नर्मली निकाल्छ र क्लोरिन ग्यासमा के हुन्छ यो कन्भर्ट हुन्छ। क्लोरिन ग्यासमा के भइरहेछ कन्भर्ट भइरहेछ। क्याथोडमा के हुन्छ भने वाटर मोलिक्युल जुन हामीसँग छ यसले दुईटा इलेक्ट्रोन गेन गर्छ। सो इलेक्ट्रोन गेन गरेर यसले के गर्छ भने H2 प्लस OH माइनस बनाउँछ। यसमा चाहिँ भनेको 2OH माइनस आउँछ। यो भनेको ग्यासेस फर्ममा कन्भर्ट भइसक्यो। त्यसपछि ओभरअल रियाक्सन यदि हामीले लेख्न खोज्यौं भने यसमा चाहिँ हामीसँग के हुन्छ NaCl हुन्छ हैन, एक्वस फर्ममा बसिरहेको छ, 2 मोलिक्युल्स युज गरेर हामीले र 2H2O लिक्विडमा छ। र यसमा यदि हेर्यो भने यहाँ फर्मेसन भइरहेको छ H2 प्लस Cl2 प्लस 2NaOH एक्वस फर्मेसन भइरहेको छ यसमा चाहिँ है। हेर्नुस् त एकचोटि राम्रोसँग। सो यो चाहिँ हामीसँग के हो भने दिस इज ओभरअल रियाक्सन। यो भनेको ओभरअल रियाक्सन हो यो चाहिँ, ठीक छ नि। अब यो केसमा हामीले हेर्यो भने क्लोरिन एन्ड हाइड्रोजन जुन देखिरहेको छौं दिस आर द इम्पोर्टेन्ट बाइ प्रोडक्ट्स। अब जस्तै यसमा हामीले साइड रियाक्सन्सको कुरा गर्यो भने साइड रियाक्सन के फर्मेसन भइरहेको छ, साइड रियाक्सन्स आर भनेर हामीले के भन्न सक्छौं भने यसमा चाहिँ हामीसँग OH माइनस छँदैछ। यसले के गर्छ मैले भर्खर भनेको थिएँ क्लोरिनसँग रियाक्सन गरेर Cl माइनस प्लस ClO माइनस बनिरहेको छ प्लस H2O आउँछ यसमा चाहिँ। ल ब्यालेन्स गर्नलाई 2 राख्छ हामीले। त्यस्तै 2OH माइनस सिधै मैले राखेँ प्लस क्लोरिनसँग ब्यालेन्स गर्नको लागि 2OCl माइनस बन्छ र H2 आउँछ। त्यस्तै H2 प्लस Cl2 यहाँ के भन्छ 2HCl फर्मेसन हुन्छ। अब यो के हुन्छ भने यो प्रोसेस हुन्छ अकर्स इन स्मल एक्सटेन्ट, एकदम थोरै मात्रामा भइरहेको हुन्छ, स्मल एक्सटेन्ट। if the products are not prevented from mixing in the plants, right?
यहाँसम्म क्लियर छ हामी चाहिँ। त्यस्तै के पनि हुन्छ भने ट्रेस अमाउन्टमा यदि हामीले हेर्यो भने OH माइनस 4 इलेक्ट्रोन हुन्छ यसमा र 2H2O र अक्सिजन ग्यासको प्रोडक्सन पनि भइरहेको हुन्छ। भनेको यो चाहिँ के हुन्छ भने ट्रेसेस अमाउन्टमा भइरहेको हुन्छ। र इन अर्डर टु minimize the side reactions and get के पाउनको लागि भने get pure NaOH यसको लागि हामीले के गर्छ भने डायफ्राम सेल लाई युज गर्छ। यसमा डायफ्राम सेल इज डिभाइस्ड भनेको मतलब यसलाई हामीले लन्च गर्छौं। सो नेल्सन भन्ने साइन्टिस्टले यो सेलको इन्ट्रोडक्सन दिए, त्यसैलाई भनिन्छ हामीले नेल्सन सेल पनि भनिन्छ यसलाई। यसमा हेर्न सक्छौं हामीले यो हामीसँग अघि भर्खर मैले सेल पनि देखाएको थिएँ। अब यो सेललाई फेरि हेर्दाखेरि हामीसँग के छ भने यसको बीचमा यदि हामीले हेर्यो भने यहाँ हामीसँग छ पर्मिएबल एस्पेटोज डायफ्राम्सहरु छ हामीसँग, एन्ड त्यसपछि हामीसँग स्टील मेस पनि छ राखेको छौं। अब यो केसमा हामीले के गर्छौं भने पोरस डायफ्राम मेड्स अफ एस्पेटोज सेपरेटेड फ्रम ग्रेफाइट एनोड। हामीले यसमा के गर्छौं भने ग्रेफाइट एनोडबाट सेपरेट गर्छौं, ग्रेफाइट एनोड एन्ड स्टील मेस क्याथोड। भनेको यसमा हामीसँग के छ भने हामीले यसमा क्लियर देखिरहेको छौं ग्रेफाइट एनोड छ। मैले के एक्सप्लेन गरिरहेको छु वर्किङ अफ प्लान्ट एक्सप्लेन गरिरहेको छु है। यसमा वर्किङ अफ प्लान्ट भनेको मतलब यो जुन फिगर देखिरहेको छ यो फिगर कसरी वर्क गर्छ, यसमा नेल्सन सेल कसरी वर्क गरिरहेको छ त्यो कुरालाई हेरेको छ हामीले। ग्रेफाइट हामीले एनोड युज गर्यौं, स्टील हामीले क्याथोड युज गरिरहेको छौं, राइट। आफ्टर इन्जेक्सन अफ सैचुरेटेड ब्राइन सोल्युसन, यदि हामीले यहाँबाट सैचुरेटेड ब्राइन सोल्युसन्सहरु इन्ट्रोड्युस गर्दै, मैले फिगर अलिकति जुम गर्छु यसलाई चाहिँ, जस्तै यो हेर्न सकिन्छ। यसमा चाहिँ यो देख्न सक्छौं हामीले, जस्ट एकचोटि राम्रोसँग हेर्नु भनेको सैचुरेटेड ब्राइन सोल्युसन हामीसँग के छ भने यहाँ राखिरहेको छ हामीले। यो ब्राइन सोल्युसन हामीले यहाँबाट इन्ट्रोड्युस गरिरहेको छौं। इन्ट्रोड्युस गर्दाखेरि के भइरहेको छ भने कुन कम्पार्टमेन्टमा बसिरहेको छ त्यो कुरा एनोडको कम्पार्टमेन्टमा बसिरहेको छ। र एनोडको कम्पार्टमेन्टमा बसिसकेपछि यो बीचमा के हुन्छ भने Na र Cl ब्रेकआउट भइरहेको छ, र जसमा के हुन्छ हाम्रो भने यो साइडमा क्लोरिन ग्यासको इभोल्युसन भइरहेको छ, क्लियर। र यो दुईटाको बीचमा हामीले के राखेको छौं भने पर्मिएबल एस्पेटोज डायफ्राम सेल राखिरहेको छौं। क्लोरिन ग्यास लिबरेटेड हुन्छ हाम्रो केमा भने एनोडमा, र H2 ग्यास लिबरेटेड हुन्छ हाम्रो क्याथोड कम्पार्टमेन्टमा। एन्ड यिनीहरु भनेको एउटा इम्पोर्टेन्ट बाइ प्रोडक्ट छ। इम्पोर्टेन्ट बाइ प्रोडक्टलाई हामीले के गर्छौं भने यसलाई अरु कामको लागि युज गर्छौं, र यसलाई हामीले के गर्छौं भने रिजर्भरमा कलेक्सन गर्छौं। एन्ड फर्दर हामीले के गर्छौं भने लिक्विफिकेसन प्रोसेसमा हामीले यसलाई अगाडि बढाउँछौं, ठीक छ। र त्यसपछि हाम्रो यसमा के छ भने एउटा इम्पोर्टेन्ट कुरा सोडियम हाइड्रोक्साइड जुन देखिरहेको छौं, सोडियम हाइड्रोक्साइड जुन देखिरहेको छौं यसमा सोडियम हाइड्रोक्साइड कुन कम्पार्टमेन्टमा हुन्छ भने सोडियम हाइड्रोक्साइड इज प्रोड्युस्ड एट कैथोड कम्पार्टमेन्ट। कैथोडको कम्पार्टमेन्टमा हाम्रो के भइरहेको हुन्छ भने यसमा चाहिँ युज भइरहेको हुन्छ, र कैथोड कम्पार्टमेन्टमा हाम्रो के फर्मेसन भइरहेको छ भने NaOH को फर्मेसन भइरहेको छ यसमा, ठीक छ नि। फिगर क्लियर भइरहेछ ल। अब यो केसमा हामीले के देख्छौं भने यो जुन बीचमा हामीले कम्पार्टमेन्ट युज गरिरहेको छ, यो जुन देखिरहेको छ कम्पार्टमेन्ट, यो कम्पार्टमेन्टले के गर्छ भने यसले प्रिभेन्ट गर्छ कि मिक्सिङको लागि भने H2 र जुन फर्मेसन हुन्छ हामीसँग H2 यो साइडमा फर्मेसन भइरहेको छ, Cl2 जुन फर्मेसन भइरहेको छ, यो दुईटालाई मिक्स हुनको लागि के गर्छ भने यसले रोकिरहेको हुन्छ कम्पार्टमेन्टले, ठीक छ नि। भनेको क्याथोडिक कम्पार्टमेन्ट भन्दा यसमा हामीले धेरै नै राखिन्छ यसमा चाहिँ। अब यसमा हामीले कुनै एउटाको कन्सन्ट्रेसन कुनै एउटा साइडमा हामीले कन्सन्ट्रेसनलाई बढाइरहेको छौं भने त्यसको रिजन के त भने यसले जति पनि साइड रिएक्सन्सहरु भइरहेको हुन्छ त्यो साइड रिएक्सन्सलाई रोक्नको लागि हामीले के गर्छौं भने यो सबैलाई यिनीहरुको कन्सन्ट्रेसन्सहरुलाई के गर्छौं भने एन्हान्स गरिदिन्छौं, बढाइदिन्छौं या त घटाइदिन्छौं हामीले। सो enhance the flow of Na plus towards the cathode compartment। enhance बढाउनको लागि यहाँदेखि यहाँसम्म पुर्याउनको लागि हामीले के गर्छौं भने यो साइडको सोल्युसनको कम्पार्टमेन्टको लेभललाई हामीले के गर्छौं Na plus को लेभललाई हामीले बढाइदिन्छौं,
र Na प्लस के हुन्छ यसमा धेरै नै फर्मेसन हुँदै जान्छ है ठीक छ ल यति लेखेपछि लगभग तपाईहरुलाई पुग्छ सो अब सायद बुझिसक्नु भयो है सो केही डाउट्सहरु कन्फ्युजनहरु छ भने मैले यसमा जति पनि चाहिने कुराहरु मैले यसमा भनिदिए अब तपाईलाई केही डाउट्स लाग्छ भने तपाईले मलाई कमेन्ट गर्न सक्नुहुन्छ यसमा है ल